निर्वाचन नजिकै गरेको अवस्था छ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको लागि भनेर डेट फिक्स भइसकेको छ। यी दुई निर्वाचन सँगसँगै हुन्छन्। अब यो निर्वाचन नजिकै गर्दाखेरि प्राय जसोको मनमा चाहिँ एकदम लाग्ने कुरा के हो भन्दा निर्वाचनमा जुन तरिकाले एउटा क्यान्डिडेटले हाम्रो सङ्घीय संरचना अनुसार स्थानीय तह नै होस् या प्रदेश स्तरीय नै होस्, प्रदेश सभाको लागि होस् या सङ्घीय संसदमा एउटा प्रतिनिधि सभाको सिट जित्नको लागि नै होस्, जुन तरिकाले एउटा क्यान्डिडेटले उम्मेदवारले जुन तरिकाले खर्च गरिरहेको हुन्छ त्यो खर्च कहाँबाट आउँछ, कतिसम्म खर्च गर्छ होला भन्ने सबैको मनमा लाग्छ। साथसाथै एउटा पोलिटिकल पार्टिज जुन नन प्रफिट जेनेरेटिङ, जसले फाइदाको लागि केही काम गरेको हुँदैन, न पोलिटिकल पार्टिजले न बिजनेस चलाएको हुन्छ, न त्यसको कुनै आफ्नो एउटा प्रडक्सन छ, न त्यसले केही पनि गर्दैन भने एउटा पोलिटिकल पार्टिजलाई कहाँबाट आउँछ त्यति धेरै पैसा? जुन तरिकाले त्यसले आफ्नो म्यानिफेस्टो, अझ म्यानिफेस्टो नै नभनौँ, जुन प्रोपागन्डा पब्लिसिटीहरू फैलाइरहेको हुन्छ, गरिरहेको हुन्छ, ती कार्य गर्नको लागि एउटा पोलिटिकल पार्टिजलाई पैसा कहाँबाट आउँछ होला? यो धेरैको मनमा लाग्ने जिज्ञासा हो। त्यसै गरी अर्को चाहिँ यी पोलिटिकल पार्टिजहरूलाई खर्च गर्नको लागि डोनेसन आउँछ। कोअपरेटिभहरू साथसाथै बिजनेसम्यानहरूले चाहिँ डोनेसन दिन्छन्। जुन डोनेसन गरेको कुनै ट्रान्सपेरेन्सी पनि हुँदैन, कसले कति डोनेसन्स गर्यो, कुन चाहिँ पोलिटिकल पार्टिजलाई, कुन चाहिँ बिजनेसम्यानले डोनेसन गर्यो भन्ने कुरा आम जनतालाई थाहा पनि हुँदैन। त्यो तरिकाले गोप्य रूपमा डोनेसन्स भइरहेको हुन्छ। अब अहिलेको जमाना यस्तो छ, कसैलाई 1 रुपियाँ दिँदा पनि फाइदा हेरिन्छ। त्यो न समाजसेवाको काम पनि होइन, पोलिटिकल पार्टिजलाई डोनेसन दिनु त्यो समाजसेवाको काम पनि होइन। यहाँ साँच्चीकै समाजसेवा गर्दै गर्दाखेरि एउटा वृद्धाश्रममा गएर केही डोनेसन्स दियो, मठ मन्दिर बनाइयो या कुनै सार्वजनिक स्थलमा गएर केही आफूले समाजसेवा कार्य गर्यो भने पनि ठुलो अक्षरमा त्यहाँ नाम लेखेर आउनुपर्छ। आफ्नो फाइदा मान्छेले जहाँ पनि हेरिरहेको हुन्छ। त्यसरी चाहिँ आफ्नो नाम नआएसम्म मान्छेले समाजसेवा पनि गर्दैन भने एउटा पोलिटिकल पार्टिजलाई गोप्य रूपमा जहाँ आफ्नो नाम पनि आउँदैन भने किन एउटा बिजनेसम्यानले करोडौँको लगानी गरेर हुन्छ? किन पैसा दिन्छ होला एउटा बिजनेसम्यानले? यस्ता क्वेसन्सहरू एउटा पोलिटिकल पार्टिजले आफ्नो पब्लिसिटी गर्नको लागि या आफ्नो पोलिटिकल पार्टी सञ्चालन गर्नको लागि, कार्यकर्ता पाल्नको लागि जति पनि रकमहरू आउँछ ती रकमहरू कहाँबाट आउँछन् होला? साथसाथै एउटा क्यान्डिडेटले चाहिँ इलेक्सन जित्नको लागि उसले टोटल खर्च कतिसम्म गर्छ होला? डोनेसन्स गर्ने व्यक्तिहरूले डोनेसन किन गर्छन् जस्ता क्वेसन्सहरू इलेक्सन नजिकै गर्दाखेरि यो सबैको मनमा लाग्ने क्वेसन्स पनि हो। त्यसै गरी एउटा इन्ट्रेस्टिङ फ्याक्ट, हाम्रो सङ्घीय संरचना अनुसार हरेक तहहरूले, सङ्घले, प्रदेशले, स्थानीय तहले बजेट पारित गरिसकेको अवस्था छ। हामी प्रदेशको बजेट हेर्छौँ भने प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म आउँदै गर्दाखेरि इच प्रोभिन्स, कुनै पनि प्रोभिन्सको 50 बिलियन भन्दा माथि बजेट कुनै पनि प्रोभिन्सको छैन, एक्सेप्ट बागमती प्रदेश। बागमती प्रोभिन्सको बाहेक अरू कुनै पनि प्रोभिन्सको 50 बिलियन भन्दा माथि छैन, सबैको तलै छ। 32, 34, 47 गरेर चाहिँ इच एन्ड एभ्री प्रोभिन्सले आफ्नो बजेट छुट्याएको छन्। अब यसरी हेर्ने हो भने हाम्रो 2017 को इलेक्सन्समा टोटल खर्च कति भयो होला तपाईँ गेस गर्नुहोस् त? एउटा अर्गनाइजेसन छ नेपाल अब्जर्भेसन कमिटी नेपाल, ओइसी नेपाल, त्यसले तयार गरेको रिपोर्ट अनुसार हेर्ने हो भने अलमोस्ट तपाईँ गेस पनि गर्न सक्नुहुन्न, 96.91 बिलियन चाहिँ इन्डिभिजुअल व्यक्तिहरूले लोकल लेभलदेखि लिएर प्रदेश र सङ्घसम्म जो निर्वाचन भयो ती निर्वाचनमा ती व्यक्तिहरूले गरेको अलमोस्ट खर्च भनेको 96.91 बिलियन चाहिँ खर्च गरेका थिए ती व्यक्तिहरूले, जुन चाहिँ प्रदेशको बजेटको अलमोस्ट डबल छ। एउटा इच प्रोभिन्सको हामी बजेट उठाएर हेर्छौँ भने त्यो प्रोभिन्सको लगभग डबल बजेट चाहिँ हामीले एउटा निर्वाचन गराउनको लागि खर्च गऱ्यौँ। 2017 सालको निर्वाचनमा त्यति खर्च भयो। त्यसमा फेरि गभर्मेन्टको जोडेर होइन, गभर्मेन्टको एक्सक्लुड छ, गभर्मेन्टले गरेको खर्च छुट्टै छ। फेरि गभर्मेन्टले कति खर्च गर्यो भन्ने हो भने गभर्मेन्टले चाहिँ 34.72 बिलियन खर्च गर्यो, विच इज अलमोस्ट 26%। अब यसरी गभर्मेन्टको खर्चलाई 26% मान्ने हो भने इच इन्डिभिजुअलले कति खर्च गरेछन् त? 74% खर्च गरेछन्। अलमोस्ट ओभरअल भयो 100%। अब तपाईँ आफै जोड्न सक्नुहुन्छ इन्डिभिजुअल क्यान्डिडेटहरूले कति खर्च गरे, गभर्मेन्टको कति लगानी भयो, जोडेर 100% गर्दै गर्दाखेरि यति धेरै, यति बिलियन्समा पैसा चाहिँ एउटा इलेक्सन्समा खर्च हुँदो रहेछ। यो त भयो 2017 मा ओभरअल कति खर्च भएछ भनेर एउटा तयार पारेको रिपोर्ट अनुसारको डाटा हो। एउटा त्यही रिपोर्ट अनुसार हेर्ने हो भने एउटा इन्डिभिजुअलले एउटा सिट जित्नको लागि कति खर्च गर्नुपर्छ? जस्तै प्रतिनिधि सभाको चुनाव नजिकै गरेको अवस्था छ, प्रतिनिधि सभाको चुनाव जित्नको लागि एउटा क्यान्डिडेटले मिनिमम कति खर्च गर्नुपर्छ होला? त्यही रिपोर्ट अनुसार हेर्ने हो भने अलमोस्ट एउटा व्यक्तिले एभरेजमा भन्दाखेरि 21.3 मिलियन खर्च गर्नुपर्छ। रनरअपले कति खर्च गरेको थियो भन्दा 14.9 मिलियन खर्च गरेको थियो। भनेपछि हार्नको लागि पनि हामीले 14.9 मिलियन खर्च गर्नुपर्ने देश हो यो सर। अनि हामी कसरी भन्छौँ देश गरिब छ भनेर? अनि हामी हेर्छौँ के भन्दाखेरि ह्याप्पिनेस इन्डेक्स, करप्सन इन्डेक्समा कति ऱ्याङ्किङ छ, जिडिपीमा कस्तो छ नेपालको, अनि त्यसपछि वर्ल्डको चाहिँ इकोनोमिकमा चाहिँ नेपालको लिस्ट कति छ भनेर हेर्छौँ। नेपाल गरिब छ भनेर, एक्चुअलमा नेपाल गरिब छैन।
जहाँ इलेक्सनको लागि यति धेरै खर्च हुन्छ, एउटा व्यक्तिले इलेक्सन लड्नको लागि करोडौँ रुपियाँ खर्च गरेर हुन्छ भने सर देश गरिब होइन। देशको स्थिति, देशको अवस्था, देशको यो प्लान एन्ड पोलिसिज बनाउनको लागि यी इम्प्लिमेन्टेसन्स गर्न हामी गरिब भएको सर, यी गर्न नसकेर हो। जुन यो पोलिटिसियन र बिजनेसम्यानको जुन नेक्सस छ, यी बिचको जुन यो सिम्बायोसिस रिलेसन छ, यो रिलेसनले गर्दाखेरि देश अगाडि बढ्न नसकेको अवस्था हो। होइन भने देश गरिब होइन। एउटा व्यक्तिले त्यति धेरै पैसा खर्च गर्न पाउँदैन। एउटा थ्रेसहोल्ड बनाइदिएको छ, रुल्स एन्ड रेगुलेसन अनुसार जाने हो भने एउटा व्यक्तिले प्रतिनिधि सभाको चुनाव गर्नको लागि म्याक्सिमम उसले खर्च गर्ने भनेर चाहिँ गभर्मेन्टले लिस्ट सूची अनुसारै 10 वटा सूची छ, जहाँ उसले भोटको लागि, पब्लिसिटीको लागि, ट्राभलको लागि भनेर गभर्मेन्टले 10 वटा ऱ्याङ्किङ छुट्याइदिएको छ। ती 10 वटा क्षेत्रमा बसेर उसले टोटल अलमोस्ट खर्च कति गर्न पाउने भन्दाखेरि 2.5 मिलियन, 25 लाख मात्र उसले खर्च गर्न पाउँछ। त्योभन्दा माथि उसले खर्च गर्न पाउँदैन भनेर एउटा थ्रेसहोल्ड गभर्मेन्टले राखिदिएको छ। तर रियालिटी के हो? 25 लाखको त सर एउटा टिकट पनि आउँदैन। त्यो व्यक्तिले कसरी जित्छ इलेक्सन? यो अवस्था छ। यो थ्रेसहोल्ड्स, यो रुल्स एन्ड रेगुलेसन्सहरू मजाले इम्प्लिमेन्ट गर्न सक्ने अवस्था छैन। यही भएर त देशको अवस्था नाजुक छ। हिजोको ब्याकग्राउन्ड अलिकति पल्टाएर हेर्ने हो भने हिजो पनि यो समस्याको लागि भनेर जब चाहिँ देशमा पुनः प्रजातन्त्र आयो त्यसपछिको लगतै इलेक्सनमा पनि एउटा क्राइटेरिया राखेको थियो, थ्रेसहोल्ड। 1991 को इलेक्सन्समा टोटल अलमोस्ट एउटा व्यक्तिले कति खर्च गर्न पाउने भन्दाखेरि 65,000 खर्च गर्न पाउँथ्यो। 2008 मा आउँदै गर्दाखेरि एउटा व्यक्तिले 5 लाखसम्म खर्च गर्न पाउने। त्यसै गरी 2013 सम्म आउँदै गर्दाखेरि एउटा व्यक्तिले 1 मिलियन 10 लाखसम्म खर्च गर्न पाउने भन्ने क्राइटेरिया थियो भने 2017 को इलेक्सन हुँदै गर्दा त्यो इलेक्सनमा चाहिँ टोटल एउटा व्यक्तिले 25 लाखसम्म खर्च गर्न पाउने भनेर क्राइटेरियाहरू यसरी एउटा थ्रेसहोल्ड राखिएको छ। तर यो अनुसार इम्प्लिमेन्ट हुँदैन। कसले विश्वास गर्छ? कसले पत्याउँछ? एउटा इलेक्सनमा एउटा व्यक्तिले 25 लाख मात्र खर्च गर्यो भनेर खुलेआम हामी देखिरहेको हुन्छौँ। इभन पब्लिसिटी गर्नको लागि, आफ्नो मार्केटिङ गर्नको लागि, ती आफ्ना एजेन्डाहरू, आफ्ना प्रोपागन्डाहरूलाई चाहिँ फैलाउनको लागि एउटा व्यक्ति हेलिकप्टरमा चढेर पनि ऊ कुदिरहेको हुन्छ भने सर त्यो अनुसारले 25 लाखले कसरी भ्याउँछ? यसरी चाहिँ इलेक्सनको क्रममा एउटा इन्डिभिजुअल व्यक्तिले करोडौँमा खर्च गर्छ। एउटा पोलिटिकल पार्टिजले आफ्नो एजेन्डाहरूलाई पब्लिसिटी गर्नको लागि भनेर लाखौँ करोडौँमा त्यसरी खर्च गरेर हुन्छ भने ती पोलिटिकल पार्टिजलाई, एउटा इन्डिभिजुअललाई त्यति धेरै पैसा कहाँबाट आउँछ? के उनीहरूसँग राइट छ त पैसा खर्च गर्न पाउने? डोनेसनबाट उनीहरूलाई पैसा त्यति धेरै बिजनेसम्यानले दिइरहेको हुन्छ। बाहिरी मान्छेले उसको एउटा व्यक्तिलाई पैसा दिन पाउँछ कि पाउँदैन त? यदि हामी कानुनी रूपमा हेर्छौँ भने एउटा थ्रेसहोल्ड राखिदिएको छ र पैसा डोनरले चाहिँ एउटा कुनै पनि पोलिटिसियनलाई, पोलिटिकल पार्टिजलाई चाहिँ एउटा डोनरले पैसा डोनेट गर्न पाउन सक्ने भन्ने अधिकार छ। यो किन दियो संविधानमा? यो अधिकार किन राखियो भन्दाखेरि चाहिँ सबैलाई हेरेर हो। जस्तै कोही एउटा मान्छेको भिजन राम्रो हुनसक्छ, मेनिफेस्टो उसको राम्रो हुनसक्छ, उसको आइडियोलोजी एकदमै राम्रो छ, तर पैसाको कारणले गर्दाखेरि एसेस नहुन सक्छ। उसले आफ्नो भिजनलाई चाहिँ लगेर सबै मान्छे सामु पुर्याउन नसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ती जनताहरूसम्म आफ्नो भिजन पुगोस्, आफ्नो आइडियोलोजी के छ जनताहरूसम्म उसले राख्न पाओस्, एउटा इन्टरेक्सन होस् भन्नको हिसाबले चाहिँ उसलाई खर्च चाहिन्छ। र त्यो खर्चको लागि चाहिँ अरू कुनै पनि एजेन्सिजहरूले अथवा बिजनेसम्यानहरूले चाहिँ उसलाई डोनेट गर्न पाउने भनेर चाहिँ अधिकार दियो संविधानमा नै। तर एउटा थ्रेसहोल्ड राखियो। जस्तै प्रतिनिधि सभाको इलेक्सनमा टोटल एउटा व्यक्तिले कति खर्च गर्न पाउने भन्दा 25 लाख रुपियाँ, यतिसम्म उसले खर्च गर्न पाउने भन्ने एउटा अधिकार सुनिश्चित गरियो। तर अहिले के भइदियो भन्दा यसलाई यसरी बिगारियो कि अहिले मेनिफेस्टो होइन सर, तपाईँको आइडियोलोजी होइन, अहिले प्रोपागन्डा चल्छ, पब्लिसिटी चल्छ। यहाँ कसले बढी पब्लिसिटी गर्न सक्यो, जसले बढी पब्लिसिटी गर्न सक्यो, जसले मास एकुमुलेसन बढी गर्न सक्यो, जसले मास बढी देखाउन सक्यो, त्यसरी जित्यो। अब कुरा गरौँ एउटा पोलिटिकल पार्टिजलाई पैसा कहाँबाट आउँछ? एउटा भनेको इन्डिभिजुअलहरू, त्यहीँ भित्रका व्यक्तिहरूले लेबी तिरेर, पोलिटिकल पार्टीले लेबी तिर्नुपर्छ। ती लेबीहरूको थ्रुबाट अथवा इन्डिभिजुअलले डोनेसन्स गरेर र त्यसै गरी साथसाथै कोअपरेटिभ अथवा कुनै बिजनेसम्यानहरूले डोनेसन गर्यो भने एउटा पोलिटिकल पार्टी चाहिँ पैसा आउने हो। अब मैले अगाडि पनि मेन्सन गरेँ, एउटा व्यक्तिले त्यत्तिकै जुन ट्रान्सप्यारेन्ट पनि हुँदैन उसले कति खर्च दियो, एउटा पोलिटिकल पार्टिजलाई कुन चाहिँ बिजनेसम्यानले चाहिँ पैसा दियो भन्ने कुरा पनि बाहिर एक्सपोज हुँदैन भने एउटा व्यक्तिले भित्रभित्रै चाहिँ करोडौँ लाखौँमा चाहिँ डोनेसन किन गर्छ त? उसको फाइदा बिना एउटा बिजनेसम्यान त फाइदा खोज्नको लागि उसले बिजनेस गरे हो सर, फाइदा नदेखिकन उसले त्यतिकै किन लगानी गर्छ? एउटा पोलिटिकल पार्टीलाई त्यति धेरै डोनेसन उसले किन गर्छ होला? यो भनेको एकदम तपाईँले क्रोनिक क्यापिटलिजमलाई यदि मजाले बुझ्नुहुन्छ भने, क्रोनिक क्यापिटलिजम एकचोटि स्टडी गर्नु हो भने तपाईँले मजाले बुझ्नुहुन्छ। यस्तो रिलेसन हो कि यो बिजनेसम्यान र पोलिटिसियनको यस्तो रिलेसन हो जहाँ बिजनेसम्यानलाई अगाडि बढ्न पोलिटिसियनले सहयोग गर्छ र अब बिजनेसम्यानको बिजनेस राम्रो गराउनको लागि चाहिँ एउटा पोलिटिसियनले आफू पावरमा गइसकेपछि प्लान एन्ड पोलिसीलाई त्यो अनुसारले चेन्ज गरिदिन्छ। यसको बेस्ट इक्जाम्पल अहिले हामी नेपालमा मजाले हेर्न सक्छौँ। यो जनार्दन शर्माको केस, जुन यो जनार्दन शर्माको केस छ, यसमा पनि हेर्ने हो भने त्यसमा 2-4वटा पोइन्ट्सहरू थिए जसमा एकदम बढी क्रिटिसाइज पनि भयो। त्यहाँनिर चाहिँ पोलिसीजमा यसरी परिवर्तन गर्यो जसले गर्दा केही व्यक्तिहरूलाई, माथिल्ला व्यक्तिहरूलाई फाइदा भयो भने तल्ला व्यक्तिहरूलाई घाटा भयो। 1-2वटा पोइन्ट्सहरू मेन्सन गरिहालेँ मैले। अब त्यहाँ चौधरी ग्रुप चाहिँ किन त्यहाँ मुस्यो भन्दाखेरि चौधरी ग्रुपको पनि अहिले आफ्नै इलेक्ट्रिकल भेहिकल्सहरू उसले लन्च गरिरहेको छ मार्केटमा। उसको इलेक्ट्रिकल भेहिकल हेर्नु 100 किलोवाटभन्दा तलको छ। पहिला
100 किलोवाट होस् या त्योभन्दा माथिको होस्, ओभरअल इलेक्ट्रिकल भेहिकलमा टोटल कति लाग्थ्यो कस्टम ड्युटी, भ्याट कति लाग्थ्यो भन्दाखेरि 15% लाग्थ्यो। तर यो जुन बजेट पास भयो त्यसपछि के छ भन्दा एउटा रेन्ज छ, 100 भन्दा माथि, 200, 200 भन्दा माथि, 300 भन्दा माथि भनेर चाहिँ रेन्ज राखेको छ। 30%, 45%, 60% भनेर राखेको छ। यो भइसकेपछि के भयो भन्दाखेरि सो त चौधरी ग्रुपलाई त फाइदै भयो, उसले 15% पहिला तिरिरहेको थियो, उसले 15% तिर्ने भयो भने अब नयाँ आउने मार्केटमा नयाँ कम्पिटिटरको घटी हुने भयो, यहाँ कम हुने भयो। किन भन्दाखेरि नयाँ जस्तै तपाईँको निटा भीहरू लन्च हुन लाग्दैछ, त्यसै गरी नेक्सजनको चाहिँ इभी म्याक्स आउँदैछ। यिनीहरूलाई चाहिँ के हुने भयो भन्दा बढी भ्याट तिर्न पर्ने भयो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सिजीको लागि थोरै फाइदा भयो है यो बजेट। यो हिसाबले हेर्दाखेरि मान्छेले बढी क्रिटिसाइज गर्यो। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि पाम ओइलको कुरा पनि, खाने ओइलहरू जस्तै चाउचाउमा युज गरिन्छ जुन, यी ओइलहरू हेर्दाखेरि पनि यो पनि यहाँ पनि मुसिएको को भन्दा सिजी नै हो। किन भन्दाखेरि तपाईँको पाम ओइलहरूको चाहिँ पहिला सुरुमा कति थियो कस्टम ड्युटी भन्दाखेरि उसले कति तिर्न पर्थ्यो भन्दा 15% तिर्न पर्थ्यो, सबैलाई 15% थियो भने अहिले घटाएर कति पर्सेन्ट गराइदियो, 5%। अब यो घटाएको सुन्दाखेरि राम्रो हो, तर एक तरिकाले तपाईँले हेर्नुहुन्छ भने जुन चाहिँ लोकल लेभल नेपालमै प्रोडक्सन हुन्छ, नेपालकै र मटेरियल युज गरेर प्रोडक्सन गर्छन् भने त्यहाँ अभियसली कस्ट बढी छ सर। अब नेपालमै प्रोडक्सन गरेको कस्ट बढी भइदियो भने बाहिरबाट 5% कस्टम ड्युटी लिएर आउँदै गर्दा त्यो मार्केटमा त्यो सस्तो हुन्छ कि हुँदैन? त्यो सस्तो भइसक्यो, नेपालको डोमेस्टिक मार्केट कसरी चल्ने भयो त, डोमेस्टिक प्रडक्ट कसरी बिक्ने भयो त, त्यो महँगो हुने भयो। समस्या साना मान्छेहरू पेलिने भए। यसरी प्लान पोलिसिजहरू एउटा ठाउँमा अर्थको एउटा पोइन्ट चेन्ज हुँदाखेरि यसरी चाहिँ मारमा पर्ने भनेका साना व्यक्तिहरू नै हुन्। त्यसै गरी अर्को मुसिएको भनेको ब्लुप्रिन्ट ट्रेडिङ प्राइभेट लिमिटेड, जुन चाहिँ शेरबहादुर देउवाको छोराको, त्यसमा चाहिँ 70% चाहिँ त्यसमा सेयर छ भनेर चाहिँ मार्केटमा कुरा आइरहेछ। त्यसै गरी त्यसको चाहिँ के थियो भन्दाखेरि सेनिटरी प्याड चाहिँ जसरी अब लिएर आउँदै गर्दाखेरि आयातमा चाहिँ 90% छुट हुने रे। त्यो भइसकेपछि के हो भन्दा त्यही हो भयो, बाहिरबाट लिएर आउँदै गर्दा छुट भयो भने अब चाहिँ स्थानीय जुन यहीँनिर प्रोडक्सन गर्दै गरेकोमा त के हुने भयो, त्यसमा बढ्ने भयो भने जनता मारमा यहाँ पर्ने भयो नि त सर। यहाँ जुन लोकल प्रडक्ट भइरहेछ भने तिनीहरूलाई के त, उनीहरूको लागि मार्केट के त? ग्लोबल मार्केटमा एकैचोटि हाम्रो डोमेस्टिक प्रडक्टहरू ग्लोबल मार्केटमा कम्पिटिसन गर्ने लागेको छैन, प्राइजले पनि सक्दैनौँ हामी त्यहाँ कम्पिटिसन गर्नको लागि भने ती साना व्यक्तिहरू, साना व्यापारीहरू मारमा पर्ने भए। यस्ता घटनाहरू योभन्दा अगाडि पनि धेरै भएका छन्। जनार्दन शर्माको केस मात्र होइन, रामशरण महत अर्थमन्त्री हुँदै गर्दा उनले 21 अर्बभन्दा बढीको छुट दिएको थियो ठुला कोअपरेटिभ बिजनेसम्यानहरूलाई। यसरी चाहिँ कस्तो भइदियो यो भन्दा सिम्बायोसिस रिलेसन भयो बिजनेसम्यान र पोलिटिसियन बिचमा। चाहिँ एउटा पोलिटिकल पार्टिजलाई जित्नको लागि, त्यो ठाउँमा जानको लागि बिजनेसम्यानले उसलाई लगानी गरिदिने, र त्यो मान्छे एउटा ठाउँमा गइसकेपछि उसले के गर्ने हो भन्दाखेरि आफू अर्थमन्त्री हुँदै गर्दा या आफू कुनै मन्त्रालयमा हुँदै गर्दाखेरि चाहिँ त्यो अनुसारले प्लान एन्ड पोलिसी यसरी चेन्ज गरिदिन्छ कि जसले गर्दा बिजनेसम्यानलाई फाइदा होस्। त्यही भएर हामी हेर्न सक्छौँ एकचोटि गभर्मेन्ट चेन्ज हुने बित्तिकै सबै मन्त्रालयमा मन्त्रीहरू चेन्ज हुने, यहाँसम्म यतिसम्म चेन्ज हुन्छ कि आयोगहरू, तपाईँको लोकसभा आयोगदेखि लिएर अन्य जति पनि आयोगहरू छन्, तपाईँको यी आयोगहरूमा पनि सबै आयोगका अध्यक्षहरू पनि चेन्ज हुन्छन्। एकचोटि राजनीतिक कर्मीहरू, पोलिटिकल पार्टिजहरूमा चाहिँ प्रधानमन्त्री चेन्ज हुने बित्तिकै, गभर्मेन्ट चेन्ज हुने बित्तिकै चाहिँ यी हरेक क्षेत्रहरूमा चेन्ज हुन्छ सर। अनि त्यसपछि कहाँबाट हुन्छ, कसलाई कारबाही गर्ने, सबै जहाँ आफ्नै मान्छे भरेर राखिसकेपछि एउटै गभर्मेन्टले चलाइराखे पनि बेला बेलामा अर्थमन्त्रीहरू किन फेरिन्छन्, बेला बेलामा मन्त्रालयका मन्त्रीहरू किन फेरिन्छन् त? मन्त्रालय मन्त्री हुँदै गर्दा मेरो मान्छेको लागि काम गर्दै, त्यसपछि फेरि म हुँदै गर्दा म मेरो मान्छेलाई हेर्छु, त हुँदा तेरो मान्छे हेर्दै, म हुँदा मेरो मान्छे हेर्छु भनेर गरे जस्तो भयो। यो यिनीहरू बिचको सिम्बायोसिस रिलेसन भयो। यसले गर्दा के हुने भयो भन्दा प्लान एन्ड पोलिसिजमा त्यसरी चेन्ज गरिदिने भयो, जसले गर्दाखेरि मार्केटमा मोनोपोली क्रिएट हुने भयो, डोमेस्टिक मार्केट खत्तम हुने भयो। त्यसै गरी इलेक्सनको कुरा गर्ने हो भने इलेक्सनमा पनि के छ भन्दा जसले बढी पैसा खर्च गर्न सक्यो त्यही व्यक्तिले इलेक्सन जित्ने विनिङ पर्सेन्टेज सबैभन्दा म्याक्सिमम हुन्छ। यो कुरा मैले भनेको होइन, क्याम्ब्रिज विश्वविद्यालयले अमेरिकामा गरेको एउटा रिसर्च अनुसार त्यहाँ मेन्सन गरेको छ कि इलाइट वर्गहरू जति पनि बिजनेसम्यान माथिका वर्गहरू जसले सहयोग गरेको हुन्छ त्यो व्यक्तिले चाहे अनुसारको पोलिसिजहरू चेन्ज हुन्छ, त्यो व्यक्तिले इलेक्सन जित्ने चान्सेस म्याक्सिमम हुन्छ। यो मैले भनिरहेको छैन, एउटा रिसर्च र डाटा अनुसार हेरिन्छ भने जसले बढी पैसा खर्च गर्न सक्यो त्यसले इलेक्सन जित्ने चान्सेस म्याक्सिमम हुन्छ। र अर्को कुरा प्लान एन्ड पोलिसिजहरू पनि ती व्यक्तिहरूको अनुसार एउटा प्लान एन्ड पोलिसिज परिवर्तन हुने कि नहुने, कानुन बन्ने कि नबन्ने भन्ने कुरा पनि 60% उनीहरूले भनेको चान्सेस हुन सक्ने चाहिँ 60% उनीहरूको चान्स छ अरे, उनीहरूले भनेको हुन सक्ने चान्सेस छ। त्यसै गरी तपाईँ अब आउने इलेक्सनमा पनि तपाईँले हेर्नु पोलिटिकल पार्टिजहरूको जति पनि नोमिनेट गर्ने मान्छेहरू जति पनि उठाउँछ उसले हरेक क्षेत्रबाट, ती व्यक्तिहरूको अनुहार तपाईँले हेर्नुभयो भने प्रायः जस्तो बिजनेसम्यानहरू जो करप्ट छ, जसले पैसा जति पनि बगाउन सक्छ त्यस्तै व्यक्तिहरूको तपाईँले अनुहार म्याक्सिमम देख्नुहुन्छ पोलिटिकल पार्टिजहरूमा तपाईँले। अब चाहिँ त्यही भएर कन्डिसन यस्तो भइदियो कि जसले पैसा बगाउन सक्छ त्यो व्यक्ति मात्र इलेक्सनमा उठे हुन्छ। पोलिटिकल पार्टिजहरू म्याक्सिमम यही देख्न सक्छौँ अहिले हामी, जसले पैसा धेरै बगाउन सक्यो त्यो व्यक्ति इलेक्सनमा उठ्छ, त्यही व्यक्तिले जित्छ र पोलिटिकल पार्टी टिकट पनि त्यही व्यक्तिलाई दिन्छ। फेरि 2017को इलेक्सन यसको एकदम बेस्ट इक्जाम्पल हो। 2017मा रसुवाको क्षेत्र नम्बर 1बाट जति व्यक्तिहरू उठेका थिए त्यो बेलामा सुरुमा चाहिँ
प्रेम तामाङ नयाँ शक्तिबाट उनी उठेका थिए। नयाँ शक्तिका प्रेम तामाङले चाहिँ पछि छोडे र स्टेटबाट उनी उठ्न चाहे। किन भन्दाखेरि किनकि कङ्ग्रेसका बिलिनियर व्यक्ति मोहन आचार्य त्यहाँबाट उठेका थिए। पछि गएर फेरि एमालेको अर्को जनार्दन ढकाल त्यहाँबाट उठे, उनी पनि के थिए बिलिनियर थिए भने यी व्यक्तिहरू अब त बिलिनियरमा बिजनेसम्यानमा कम्पिटिसन हुने भयो, त्यो खालको कम्पिटिसन भयो र पछि गएर चाहिँ रसुवाको त्यो इलेक्सनमा पनि मोहन आचार्यले जितेका थिए। यसरी चाहिँ अब अहिले हेर्छौँ भने कम्पिटिसन यसरी परिवर्तन भयो। हिजोको दिनमा आइडियोलोजी एउटा भिजन अनुसार कम्पिटिसन हुन्थ्यो, कसको भिजन राम्रो, कसले काम गर्न सक्ला, कसको आइडियोलोजी राम्रो भनिन्थ्यो। अहिले के छ, कसले बढी पैसा बगाउन सक्छ, पैसा कसले बढी बगाउन सक्ने, अहिले त पैसा देखाउने एउटा बाटो भयो इलेक्सनमा, कसले बढी पैसा खर्च गर्यो, जसले बढी पैसा खर्च गर्यो त्यसले जित्यो भन्ने खालको एउटा वातावरण क्रिएट भइसकेको छ। अब अन्तमा चाहिँ जति पनि गभर्मेन्टले इलेक्सनमा त्यति धेरै लगानीहरू गरेको छ, यो सबै लगानीहरू भनेको अपर्च्युनिटी कस्ट हो। यो सोसियल डेभलपमेन्टहरूमा, सोसियल वर्कमा, ह्युमन डेभलपमेन्टमा, एजुकेसन, हेल्थ सेक्टरहरूमा यी कस्ट पैसाहरू मजाले लगाउन सकिन्थ्यो। इलेक्सनमा गभर्मेन्टले यति धेरै पैसाहरू लगानी गरिरहेछ। यसको लागि एउटा इफेक्टिभ रुल्स एन्ड रेगुलेसन्स भनेर मात्र पनि हुँदैन। रुल्स एन्ड रेगुलेसनमा जाने व्यक्ति त्यही हो, फेरि त्यही हो। एकचोटि निर्वाचन भएर सकियो, एउटा मन्त्री भइसकेपछि हरेकको मन्त्रालय चेन्ज हुन्छ, हरेक आयोगहरूमा व्यक्ति चेन्ज हुन्छ। इभन एउटा निर्वाचन हुँदै गर्दा सिड्युललाई कति ठाउँ सर्व गरिन्छ आफ्नो मान्छे राख्नको लागि, यहाँ जे पनि गरिन्छ। जहाँसम्म अब त्यही चुनिने व्यक्तिहरू जबसम्म चुनिएर रिप्रेजेन्टेटिभ भएर जो व्यक्ति जान्छन् नि, ती व्यक्ति परिवर्तन गरिएन भने प्लान एन्ड पोलिसिज परिवर्तन गरेर पनि अर्थ हुँदैन। त्यही भएर निर्वाचन नजिकै गरेको अवस्था छ। अब आउने मङ्सिर 4 को निर्वाचनमा व्यक्तिहरू यदि सचेत भएर राम्रो मान्छे चुनेर पठाए भने चाहिँ परिवर्तन हुन्छ, अदरवाइज